नमस्ते अनि स्वागत छ तपाईहरुलाई मेरो भान्साघरमा। आज चाहिँ मलाई पिरो अमिलो ट्वाक्का मोमो खान मन लागेको भएर चाहिँ म साँधेको मोमो बनाएर खाँदै छु। यसको लागि चाहिँ मैले हिट अन गरेर एउटा भाँडामा तेल बसाले र त्यसमा हाफ स्टिम गरेको मोमोलाई फ्राई गर्दै छु। हाफ स्टिम गरेर मोमो फ्राई गर्यो भने चाहिँ धेरै बेर फ्राई गर्नु पर्दैन र मोमो धेरै क्रन्ची हुँदैन। यतिको रातो भइसकेपछि चाहिँ मैले एउटा भाँडामा मसिनो गरेर काटेको प्याज लिए। त्यसमा म अब राख्दै छु काटेको हरियो लसुन, काटेको सुकेको लसुन, काटेको हरियो खोर्सानी, धनिया, सुकेको धुलो खोर्सानी, जिराको धुलो र मोमोको पिरो सस। अब चाहिँ एउटा भाँडामा मैले तोरीको तेल तताएर त्यसमा मेथी हालेर राम्रोसँग तताएर यो झान्दै छु। अब चाहिँ यसमा म एउटा उसिनेर राखेको गोलबेडालाई मजाले थिचेर यसमा मिक्स गर्दै छु। यो सबै मसालालाई राम्रोसँग चलाएँ मैले। अब म यसमा हालेँ नुन। त्यसपछि मलाई अलिकति सस कम भएको जस्तो लागेर फेरि सस थपेँ र राखेँ मैले कागतीको रस। अब यसलाई फेरि म राम्रोसँग मिक्स गर्दैछु। यति मिक्स गरिसकेपछि अघि फ्राई गरेर राखेको मोमो यसमा मैले हालेँ र यो मसलाहरू सबै मोमोमा लाग्ने गरेर मजाले यसलाई चलाउँदै छु। हेर्नुस् त साँधेको मोमो रेडी भइसकेको छ। तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो, राम्रो लाग्यो भने चाहिँ तपाईहरु पनि पक्कै बनाएर खानु होला र मेरो भिडियोलाई लाइक, शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। थ्यांक यू।